सबैजनामा हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी कुरा गर्छौँ एकदम नयाँ र रोचक विषयवस्तुको बारेमा। त्यसैले चाहिँ भिडियोलाई स्किप गरिकन नहेर्नुहोला, भिडियो पुरै हेर्नुहोला, मात्र चाहिँ तपाईहरू बुझ्न सक्नुहुनेछ। अहिले चाहिँ युट्युबमा एउटा टपिक्स जहिले पनि ट्रेन्डमा चलिराखेको हुन्छ, जुन टपिक्स हो क्रिकेट। क्रिकेट भिडियोहरू धेरैले मन पराउँछ, प्राय जसो सबै नै भनौँ, सबैले चाहिँ क्रिकेट भिडियोहरू चाहिँ हेर्ने गर्नुहुन्छ। अब चाहिँ त्यो क्रिकेट न्युज कहाँबाट ल्याउँछ र कसरी चाहिँ फाइन्ड गर्छ न्युज, त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्छौँ। र यो क्रिकेट न्युज फाइन्ड गर्नु एकदम सजिलो रहेको छ र सबभन्दा बढी ट्रेन्डमा रहने भनेको चाहिँ इन्डियन क्रिकेट रहेको छ। यदि इन्डियन क्रिकेटको बारेमा न्युज बनाउनुहुन्छ भने च्यानल चाँडोभन्दा चाँडो चाहिँ ग्रो हुन्छ। अब चाहिँ कसरी चाहिँ हामी ल्याउने त्यसको बारेमा चाहिँ कुरा गरौँ। तपाईहरू के गर्नुहोला, आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला। प्ले स्टोरमा गएर चाहिँ तपाईहरू सर्च गर्नुहोला इन्डियन न्युज पेपर। अब चाहिँ यसबाट तपाईहरू कुनै एउटा चाहिँ एप्लिकेसन चाहिँ डाउनलोड गर्नुहोला। यहाँ चाहिँ थुप्रै एप्लिकेसनहरू आइसकेको छ, यसबाट चाहिँ तपाईहरू डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ पहिला नै डाउनलोड गरेर राखिसकेको छु, त्यसैले चाहिँ अब म सिधै आफ्नो मोबाइलको स्क्रिनमा जान्छु। अब चाहिँ मैले कुन एप्लिकेसन डाउनलोड गरेर राखेको छु भन्दाखेरि मैले चाहिँ यहाँ हिन्दी न्युज पेपर भन्ने चाहिँ तपाईहरू यहाँ हेर्नु सक्नुहुन्छ। हिन्दी न्युज पेपर भन्ने एप्लिकेसन मैले चाहिँ डाउनलोड गरेर राखेको छु। अब के गर्छु भने यसलाई म ओपन गर्छु। जब म यसलाई ओपन गर्छु भने यस्तो किसिमको इन्टरफेस खुलेर आउँछ। अब तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, जागरण छ, दैनिक भास्कर छ, अमर उज्याला छ, हिन्दुस्तान छ। त्यस्तै चाहिँ यो हिन्दी न्युज भयो, त्यसपछि चाहिँ इङ्ग्लिस न्युज पनि आउँछ, इन्टरनेसनल न्युज पनि आउँछ, टिभी न्युज पनि आउँछ, स्पोर्ट न्युज पनि आउँछ, इन्टरटेनमेन्ट न्युज पनि आउँछ। अब चाहिँ स्पोर्ट न्युजमा गएर पनि चाहिँ हामी क्रिक बुज, अब चाहिँ यहाँ एनडिटिभी स्पोर्ट, यताबाट पनि हामी चाहिँ न्युज लिन सक्छौँ है। यसलाई क्लिक गर्छौँ भने अब यहाँ चाहिँ तपाईहरू हेर्नुहुन्छ आउँछ क्रिक बुज सम्बन्धी सबै न्युजहरू। यताबाट चाहिँ अब कुन म्याच कहिले छ, कुन प्ले 11मा छ छैन, सबै कुरा चाहिँ हामी यहाँबाट चाहिँ लिन सक्छौँ। सजिलो छ यहाँबाट। यदि तपाईहरूलाई न्युज क्रिएट गर्न अलिक गाह्रो लाग्छ भने तपाईहरू के गर्नु भने यसै एप्लिकेसनमा तपाईहरू चाहिँ यहाँ हेर्नुहुन्छ हिन्दी भन्ने अप्सन छ, यसमा जानुहोला। अब चाहिँ यहाँ जस्तै जागरण भन्ने छ, यो जागरणलाई मैले के गर्छु भने क्लिक गर्छु। अब मैले क्लिक गरेपछि यो खुल्छ। अब खुल्छ भने तपाईहरू यसलाई यहाँ हेर्नुहुन्छ क्रिकेट, यहाँ चाहिँ क्रिकेट हेर्नुहुन्छ है। यहाँ चाहिँ तपाईहरू क्रिकेट हेर्नुहुन्छ है, क्रिकेट यहाँ छ लेखेको क्रिकेट, यो क्रिकेटमा चाहिँ क्लिक गर्नु होला है। अब म क्रिकेटमा क्लिक गरेँ। अब यहाँ आइसकेपछि तपाईहरू हेर्नुहुन्छ यहाँ चाहिँ क्रिकेट सम्बन्धी चाहिँ न्युजहरू आइसकेको छ। अब यहाँबाट चाहिँ सजिलै न्युज हामी उठाउन सक्छौँ। जस्तै यहाँ छ इन्डिया भर्सेस इङ्ल्यान्ड सेकेन्ड टेस्ट है। अब चाहिँ क्रिकेटमा गएर म के गर्छु भने क्लिक गर्छु। क्लिक गरेँ मैले। अब यहाँ चाहिँ तपाईहरू हेर्नुहुन्छ यहाँ न्युज आइसक्यो। यसबाट चाहिँ न्युज उठाउन सक्छौँ, हामी लिन सक्छौँ र यसमा थोरै हामीले चाहिँ आफ्नो मिक्स गरेर कन्टेन्ट तयारी गर्न सक्छौँ। यसलाई चाहिँ सजिलै चाहिँ हामी कपी पनि गर्न सक्छौँ। कपी गरेर चाहिँ हामी भोइस ओभर गर्न सक्छौँ, अथवा यताबाट चाहिँ हामी उठाएर कपीमा लेखेर स्क्रिप्ट तयार गरेर चाहिँ हामी भोइस ओभर गर्न सक्छौँ। यसरी चाहिँ सजिलो तरिकाले चाहिँ हामी के गर्छौँ भने न्युज उठाएर क्रिकेटको लागि चाहिँ भिडियो तयार पार्न सक्छौँ। क्रिकेट भिडियो चाहिँ तयार गर्दा के हुन्छ भने जुनसुकै नयाँ च्यानल खोल्नुहुन्छ त्यो च्यानललाई ग्रो हुन एकदम सजिलो हुन्छ। त्यसैले म सबैले के भन्छु भने यदि नयाँ च्यानल खोल्नुहुन्छ भने
पहिला चाहिँ क्रिकेट सम्बन्धी चाहिँ न्युज दिने गर्नुहोस्। च्यानल चाँडोभन्दा चाँडो चाहिँ के हुन्छ त ग्रो हुन्छ। आशा छ आज तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागेको होला। त्यसैले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानु होला। हस् त, धन्यवाद।